नमस्कार, स्केचअप नेपालमा तपाईँलाई स्वागत छ। आजको यस पार्टमा हामी साइट प्लानमा के रिमेनिङ कुराहरू थियो त्यो हामी आज चाहिँ यसलाई कम्प्लिट गर्छौँ। पहिलो नम्बर भनेको हाम्रो यो जुन ग्राउन्ड फ्लोर प्लान छ, यो ग्राउन्ड फ्लोर प्लानको फुट प्रिन्ट चाहिँ हामीले साइट प्लानमा राख्नुपर्ने हुन्छ। यो हामीले यसको फुट प्रिन्ट मात्र राख्ने भएको हुनाले हामी पोलिलाइन भन्ने कमान्ड पिएल इन्टर गर्छौँ। त्यसपछि हामी क्लिक गर्छौँ, जस कर्नरमा क्लिक गर्नुहोला। अब हामी यो स्टेपहरूलाई हामी इग्नोर गर्न सक्छौँ किनभने हामीलाई बिल्डिङको फुट प्रिन्ट मात्रै चाहिने हो। यसलाई हामी पछि कपी गरेर राख्न सक्छौँ। यो हाम्रो बिल्डिङको मेन फुट प्रिन्ट भयो। सो यसलाई हामी मुभ गरौँ, यहाँ इन्टर दाबेर र हामी यता ल्याउन चाहन्छौँ। यसलाई अलिकति माथि राख्छौँ साइट प्लानको। अब यो भनेको हाम्रो सेटब्याक लाइन हो। सो यहाँबाट भर्टिकल लाइन ताने जसले गर्दा मलाई बिल्डिङको फुट प्रिन्ट राख्न अलिकति सजिलो हुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट पनि हाम्रो अफसेट 5 फिट देख्न सक्नुहुन्छ, हाम्रो बिल्डिङले टच गरेको छैन। सो हामी यहाँ झ्यालहरू राख्न सक्छौँ। यो पार्टमा 5 फिट अफसेट भएको हुनुपर्छ झ्याल ढोका राख्नको लागि। सो यो भनेको हाम्रो बिल्डिङको फुट मेन फुट प्रिन्ट भयो र यसलाई हामी छुट्टै लेयरमा पनि राख्न सक्छौँ। सो अहिलेको केसमा म वाल भन्ने लेयरमा राख्छु र म यसलाई ह्याच गर्न चाहन्छु। यो एउटा पोलिलाइन हो। सो ह्याच इन्टर हान्नु होला ह्याच गर्नको लागि। र कुन वेमा तपाईँ ह्याच गर्नुहुन्छ, एउटा सेलेक्ट मेथड भनेको कुनै अब्जेक्टलाई गर्ने हो र एउटा पिक पोइन्ट मेथड। अहिलेको केसमा म सेलेक्ट अब्जेक्ट गर्न चाहन्छु, क्लिक गर्छु। बाई डिफल्ट यो एएन यासआई 131 भएको छ र यसको स्केल चाहिँ एकदम सानो छ, हामीले बढाउनु पर्ने हुन्छ। सो स्केल हामी ट्र्याक गरौँ 50 जति देख्न सक्नुहुन्छ, अलिकति एक्सपान्ड भयो। हामी फेरि 100 टाइप गर्छौँ, 100 चाहिँ अलिक मिल्न आयो, इन्टर गर्छौँ। अब यो ह्याचलाई म ह्याच भन्ने लेयरमा ट्रान्सफर गर्न चाहन्छु र म हेर्छु ह्याच भन्ने लेयर मैले अलरेडी बनाएको छु। ओके, अब मैले यहाँ लेख्नु पऱ्यो प्रपोज बिल्डिङ भनेर, जुन हामी पिडिएफमा पनि हामी हेर्न सक्छौँ। प्रपोज बिल्डिङ यो भनेको मेन प्रपोज बिल्डिङको फुट प्रिन्टको एरिया हो। अब यहाँ स्टेपहरू भनेको यो टेम्पोररी कुराहरू हो र यो ओपन टु स्काई भएको हुनाले तपाईँ यहाँ यसलाई इन्क्लुड गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। मेन भनेको यो प्रपोज बिल्डिङ भनेर हामीले लेख्नु पर्यो। सो टी इन्टर हान्छु अथवा यो यसलाई नै म कपी गरेर यता ल्याउँछु र प्रपोज बिल्डिङ भनेर टाइप गर्नेछु। पिआरओ पी प्रपोज बिल्डिङ भनेर टाइप गरौँ अनि यसलाई मुभ गरेर यहाँ ल्याउँ। अब यो ह्याचले गर्दा हामीलाई टेक्स्ट पढ्न गाह्रो भयो, फेरि हामी ह्याचमा क्लिक गर्छौँ। सेलेक्ट भनेको हामीले सेलेक्सन चाहिँ हामीले एड गर्नु पऱ्यो, यहाँ क्लिक गर्नुहोला र यो टेक्स्टलाई क्लिक गर्नुहोला र इन्टर हान्नुहोला। अटोमेटिकली ह्याचले चाहिँ यो टेक्स्टमा चाहिँ यसको माथि चाहिँ आउँदैन। ओके, अब हामी स्टेपहरू राख्न चाहन्छौँ, एक्जिस्टिङ स्टेपहरूलाई नै हामी कपी गरौँ। सियो कपी यो भनेको हाम्रो प्रपोज बिल्डिङ भयो। त्यसपछि हामीले यहाँ टेक्स्ट अझै लेख्नु पर्ने हुन्छ, 13 फिट वाइड रोड भनेर लेखौँ। 13 फिट वाइड रोड, यसलाई रोटेट गर्दा हुन्छ। F7 या F8 दाब्नु होला अर्थ मोडबाट जा हट्नको लागि। सो यसलाई फेरि हामी कपी गर्छौँ। यो भनेको हाम्रो सेटब्याक लाइन हो, 5 फिट सेटब्याक लाइन भनेर लेख्नुहोस्। फ्रम जहिले पनि राइट अफ वेबाट हुन्छ, राइट अफ वे भनेको हाम्रो यो लाइन हो, यो सेटब्याकको लाइन भयो। देख्न सक्नुहुन्छ हाम्रो बिल्डिङ यो सेटब्याक लाइन एकदम इम्पोर्टेन्ट छ, जसले गर्दा हामीलाई झ्याल कता राख्ने त्यसको इन्डिकेसन हुन्छ। अब हामी फेरि एकचोटि पिडिएफ हेरौँ। यहाँ देख्न सक्नुहुन्छ एउटा एरिया ट्राइङ्गुलेसनको टेबल छ। यो टेबलमा हामी ट्राइङ्गल नम्बर ए र ट्राइङ्गल नम्बर बी गरेको छ। सो हामी पहिला टेबल बनाऊँ, यसलाई यता ल्याउँ। सो म चाहिँ अब अलिक यो टेबल बनाउँदाखेरि म भिडियो चाहिँ एकदम फास्ट गर्छु,
किनभने एकदम सिम्पल स्टेपहरु नै छ यसमा, लाइन कमान्ड टाइप गर्ने अनि टेक्स्ट लेख्ने कुराहरु मात्रै छ। सो म अलिकति भिडियो चाहिँ फास्ट गर्न चाहन्छु। ट्रायंगल हामीलाई थाहा हुनुपर्छ, एरिया अफ ट्रायंगल तीनटा साइड तपाईलाई थाहा छ र एरिया अफ ट्रायंगल यदि पत्ता लगाउनु पर्यो भने यो फर्मुलाबाट हामी पत्ता लगाउन सक्छौँ। रुट अन्डर एस इन ब्राकेट एस माइनस ए, एस माइनस बी, एस माइनस सी, जहाँ एस भनेको तपाईँको सेमी पेरिमिटर हो। यो कुरा चाहिँ हामीलाई साइडमा यदि कुनै साइड तपाईँ नाप्नुहुन्छ भने तपाईँलाई यो फर्मुला एकदमै काम लाग्छ। यो हामीले चाहिँ म्युनिसिपालिटी ड्रइङमा यो देखाउनु पर्ने हुन्छ, तर यसमा चाहिँ हामी अटोक्याडको सहायता लिन सक्छौँ। तर जब तपाईँ एक्ज्याक्ट जब साइटमा हुनुहुन्छ तपाईँले चाहिँ यो फर्मुला लगाएर चाहिँ एरिया निकाल्नु पर्ने हुन्छ, ट्रायङ्गलको एरिया चाहिँ यो फर्मुलाले लगाउनु पर्ने हुन्छ। सो म जस्तो कि हामी मानौँ यो भनेको ट्रायङ्गल ए हो, यो भनेको ट्रायङ्गल बी हो, देख्न सक्नुहुन्छ मैले इन्डिकेट गरेको छु। अब ट्रायङ्गल ए भनेको सपोज हामी यसलाई 40 फिट 4 इन्चलाई साइड वान मानौँ, ठिक छ। सो यसलाई मैले कपी गरेँ सिओ हानेर, चार इन्चलाई मैले पोइन्टमा लेख्नु पर्यो। सो क्यालकुलेटर खोल्नु होला सिएलसी। सो चार इन्चलाई हामीले अब पोइन्टमा लेख्नु पर्ने हुन्छ, त्यसको लागि हामीले पहिला चाहिँ हाम्रो यो 40 फिट 4 इन्च छ, 40 फिट भनेको चालिस त भइहाल्यो, चारलाई पोइन्टमा लेख्नुको लागि 4 / हामीले 12 गर्नु पर्यो। सो 0.3333 आयो। सो 40.333 फिट भयो। 40 फिट 4 इन्च भनेको 40.333 हो। किन 40.33 हो, किनभने 4 इन्चलाई यदि हामीले 12 डिभाइड गर्छौँ भने 0.333 आउँछ। सो त्यही भएर 40 फिट 4 इन्च भनेको 40.333 फिट हो। सो हामीलाई यहाँ एउटै युनिटमा लेख्नु पर्ने हुन्छ, या त फिटमा लेख्नु पर्यो या त हामीले इन्चमा लेख्नु पर्यो। सो हामी यहाँ डबल क्लिक गर्छौँ 40.33 फिट। सो यो जम्मै साइडहरू हाम्रो फिटमा हो र हाम्रो अब एरिया स्क्वायर फिटमा हुने हो। सिमिलरली साइड टू गरौँ, साइड टू भनेको एक्ज्याक्टली 30 फिट छ। सो यो 30 नै हुने भयो, 30 फिट। त्यसपछि हाम्रो साइड सी भनेको डायगोनल हो, 50 फिट 4 इन्च, यो भनेको 50.333 हुने भयो, 50.33 हुने भयो। सेमी पेरिमिटर भनेको यो प्लस यो प्लस यो डिभाइडेड बाई 2। सो हामी टाइप गर्न सक्छौँ 40.333 प्लस तिनवटा डिजिट हामीले लिएका छौँ है। सो प्लस 30 प्लस 50.333 होल डिभाइडेड बाई 2 गरौँ र 60.333 हाम्रो यसको भ्यालु आयो, 60.33। अब हामी एरिया चाहिँ यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ, रुट अन्डर एस इन ब्राकेट यो गर्न सक्छौँ। तर अहिलेको केसमा हामीसँग अटोक्याड भएको हुनाले हामी पिएल लाग्छौँ र लगभग हाम्रो एरिया एउटै आउँछ, तपाईँ क्रस चेक पनि गर्न सक्नुहुन्छ। अब यो ट्रायङ्गलको एरिया, यो ट्रायङ्गलको एरिया भनेको यो फर्मुलाबाट हाम्रो आउँछ रुट अन्डर एस इन ब्राकेट। सो यसको एरिया यदि हामीले अटोक्याडमा निकाल्नु पऱ्यो भने ए इन्टर ओ इन्टर हानौँ अनि F2 दाबौँ, कमान्ड लाइन एक्सपान्ड हुन्छ, कति आएको छ हाम्रो यो एउटा ट्रायङ्गलको एरिया। कन्ट्रोल सी गरौँ अनि यहाँ आएर त्यसलाई पेस्ट गरिदिउँ, ठिक छ। सिमिलर म्यानरमा हामी तलको साइड हामी फेरि त्यही म्यानरमा गर्छौँ। यो हाम्रो ट्रायङ्गल भयो, ठिक छ। अब 50 फिट 4 इन्च भनेको हाम्रो साइड 1 भयो, त्यो भनेको 50.333
50.333, so 45 फुट यसलाई कपी गरेर पहिले यहाँ ल्याउँ, 45 फिट 2 इन्च हाम्रो, सो 2 इन्चलाई हामीले अब पोइन्टमा लेख्नु पर्यो, सो फेरि हामी क्याल्कुलेटर खोल्छौँ, 2 डिवाइड बाई 12 गरौँ, 0.16667 आयो, सो अहिलेको केसमा हामी 0.167 मानौँ, 45 फिट 2 इन्च त्यो भनेको 45.167 फिट भयो। यसलाई फेरि मुभ गरेर यहाँ ल्याउँ, अनि हाम्रो साइड 3 बाँकी छ, साइड 3 हाम्रो 30 फिट 4 इन्च त्यो भनेको 30.333 हो, 30.33 हो, सो यो तिनवटालाई हामी जोडौँ र डिभाइडेड बाई 2 गरौँ, जसले गर्दा हाम्रो यसको भ्यालु आउँछ 50.333 प्लस 45.167 प्लस 30.333, ठिक छ, डिभाइडेड बाई 2 गरौँ, 62.1916, हामी तिनवटा डिजिट लिइरहेको छौँ, 62.916, सिओ कपी 62.916, ठिक छ। अब यसको एरिया भनेको फेरि आएको पोल लेन्थ आनौँ, अथवा तपाईँ त्यो फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ, लगभग एरिया एउटै आउँछ, त्यो फर्मुला भनेको हाम्रो साइडमा यदि तपाईँ कुनै जग्गा नाप्नुहुन्छ भने त्यतिखेर युज गर्ने हो, एफ टू दापौँ कमान्ड लाइन हाम्रो एक्सपान्ड हुन्छ र यसलाई कपी गरौँ यो भ्यालुलाई र यहाँ आएर हामी यो भ्यालुलाई पेस्ट गर्छौँ, अनि एरिया ब्रैकेटमा हामी स्क्वायर फिट लेख्दा अझै राम्रो, अनि यसलाई कपी गरेर यहाँ ल्याउँ, सिक्स हन्ड्रेड फोर पोइन्ट नाइन एट प्लस सिक्स सेभेन सेभेन पोइन्ट फोर नाइन सेभेन, सो 1282.495 के स्क्वायर फिट एरिया हाम्रो स्क्वायर फिटमा छ, यो जग्गाको एरिया 1282.495 स्क्वायर फिट। योभन्दा अगाडिको पार्टमा मैले तपाईँलाई 1284 देखाएँ, सो कहिले काहीँ यस्तो इयर आउँछ, यो इयर चाहिँ हामीले पोलिलाइन तान्दाखेरि यदि जुम गरेर यदि स्न्याप गर्ने हिँड्यो भने यस्तो इयर आउँछ, सो एकचोटि म फेरि पोलिलाइन तान्छु यसको वरिपरि बिएल इन्टर अलि जुम गरौँ र कुनामा क्लिक गरौँ, यो खालको साइन आउनु पर्यो, त्यसपछि फेरि म यहाँ क्लिक गर्छु जुम गरेर, त्यसपछि फेरि म यहाँ क्लिक गर्छु जुम गरेर र फेरि यहाँ क्लिक गर्न चाहन्छु जुम गरेर, ठिक छ, अनि सी इन्टर गरौँ, क्लोज हुन्छ। अब यसलाई म मुभ गरेर तल ल्याउन चाहन्छु, अब यसको एरिया पत्ता लगाउनु लागि ए इन्टर ओ इन्टर देख्न सक्नुहुन्छ, अहिले एक्ज्याक्ट हाम्रो आयो, सो कहिलेकाहीँ हामीले पोलिलाइन तान्दाखेरि अलिकति जुम गरेर चाहिँ एरिया नाप्नु होला, र यो ट्रायङ्गुलेसन गर्दाखेरिको फाइदा यही नै हो, डबल चेक हुन्छ एरियाको, के गरी मिस्टेक भयो भने तपाईँलाई इरर सजिलै थाहा हुन्छ यहाँ मिस्टेक हो भनेर, सो देख्न सक्नुहुन्छ ओभरअल 1282.495 लगभग एउटै आयो, एउटै आउने नै पर्ने हो, सो हामी देख्न सक्छौँ 1282.495 स्क्वायर फिट चाहिँ एरिया हो, 1284 चाहिँ होइन, सो एरिया नाप्दाखेरि अलिकति जुम गरेर नाप्नु होला 495, किनभने अटोक्याडमा धेरै स्न्यापिङ फिचरहरू छ, यो 1282 स्क्वायर फिट भनेको 3 आना 3 पैसा जति जग्गा हो, यदि तपाईँ साइट प्लानको एरिया तान्नुहुन्छ पोलिलाइनबाट भने अलिकति जुम गरेर तान्नु होला, नत्र इरर आउन सक्छ, ओके, सो हाम्रो 1284 आएको थियो, त्यो जुन मिस्टेक थियो, एक्ज्याक्ट एरिया 1282 हो जुन चाहिँ हामीले चेक पनि गऱ्यौँ, र 1282.495 स्क्वायर फिट भनेको कति हो त एक्ज्याक्ट रोगनीमा, सो स्क्वायर फिटमा जान्छौँ, 1282.495 स्क्वायर फिट भनेको 3 आना 2 पैसा 3.96 दाम, ओके, 3 आना 2 पैसा 3.96 दाम, सो यसरी हामीले चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, सो मलाई विश्वास छ यो ट्युटोरियलले तपाईँलाई हेल्प गरे होला, ट्युटोरियल मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नु होला,
धन्यवाद।